नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। संसदको अवरोध खुलाउने विषयमा प्रमुख सचेतकहरूको छलफल निष्कर्षविहीन। बैठकमा सबैको आफ्ना अडान कारण अवरोध नहट्ने संकेत। सर्वदलीय बैठकमा पनि सहमति जुटे। प्रस्तावित प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ विरुद्ध 3वटा उजुरीमाथि सोमबार छलफल हुने। उजुरीकर्ताहरूलाई बोलाउने संसदीय समितिको निर्णय। भारतीय धर्मगुरु बागेश्वर बाबालाई भेटेको गृहमन्त्रीको स्वीकारोक्ति। यसअघि धर्मगुरुको नाम कहिल्यै नसुने पनि स्वामी आनन्द अरुणको आग्रहपछि आफूले भेटेको भनाए। रुसको अन्तरिक्ष यान लुना 25 दुर्घटनाग्रस्त। अन्तरिक्ष यान चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण हुनुमा असफल भएको भनाए। र स्पेनलाई पहिलोपटक फिफा महिला विश्वकपको उपाधि। फाइनलमा इङ्ल्यान्ड 1-0 गोल अन्तरले पराजित। समाचार अब विस्तारमा। सदन अवरोध खुलाउने विषयमा छलफल गर्न सभामुख देवराज घिमिरेले बोलाउनु भएको सत्तापक्ष र विपक्षी दलका प्रमुख सचेतकहरूको छलफल निष्कर्षविहीन भएको छ। सिंहदरबारमा बसेको बैठकमा सचेतकहरूले आफ्ना दलका अडान राखेपछि बैठक निष्कर्षविहीन भएको हो। बैठकपछि काङ्ग्रेस सचेतक सुशीला थिङले अवरुद्ध सदन चलाउनका लागि निकास निकाल्नका लागि छलफल भए पनि दलहरूले आफ्नो अडान कायमै राखेको बताउनुभयो। त्यस्तै सदनमा काङ्ग्रेस सांसद सुनिल शर्माको अभिव्यक्तिलाई रेकर्डबाट हटाउने वा नहटाउने भन्ने विषयमा पनि मतभेद कायमै रहेको उहाँले बताउनुभयो। बैठकमा सभामुख घिमिरेले समितिको नेतृत्व चयन प्रक्रिया बाँकी रहेकाले सदनको अवरोध हटाउनका लागि निरन्तर पहल गर्ने बताउनु भएको सचेतक थिङले जानकारी दिनुभयो। कसरी चलाउने 1 महिनाभन्दा बढी समयदेखि अवरुद्ध भयो। अब यसको चाहिँ निकास निकाल्नुपर्छ, यसको मेसेज राम्रो भएको छैन भन्ने कुराको लागि उहाँले छलफलको लागि हामीलाई बोलाउनु भयो। अस्ति चाहिँ सदनमा जुन अवरुद्ध भयो विगत 1 महिनाभन्दा बढी समयदेखि र डाक्टर सुनिल शर्माले बोलेको विषयलाई पनि अब त्यो रेकर्डबाट हटाउनु पर्ने हो कि होइन, के कति चाहिँ त्यो लिगल हो कि होइन भन्ने कुरा रेकर्डहरू पनि हामीले एकचोटि हेऱ्यौँ र त्यसलाई पनि के गर्ने भन्ने विषयमा त्यो पनि छलफल गरौँ। प्रतिपक्षी दलको चाहिँ प्रमुख सचेतकज्यूले चाहिँ के भन्नुभयो भने उहाँले पनि चाहिँ अब अहिले हामी त्यही छलफलमा छौँ। अब सरकारले चाहिँ जुन उच्च स्तरीय संयन्त्रको गठन नगरेसम्म अलिकति हामी अगाडि बढ्न सक्दैनौँ र अर्को कुरा चाहिँ यति लामो समयसम्म त राख्नु हुँदैन र त्यो हाम्रो चाहिँ त्यो अघि सुनिल शर्माजीको रेकर्डलाई पनि हटाउनु पर्छ जस्तो चाहिँ लाग्दैन भन्नुभयो। उहाँले यही विषयमा थोरै राखेर उहाँ अगाडि हिँड्छ। बैठकमा सत्ता पक्षबाट नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र तथा विपक्षी दलबाट नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिनिधि सहभागी थिए। प्रतिनिधि सभामा जारी गतिरोध अन्त्यका लागि प्रधानमन्त्री पुष्पकमल दाहालले बोलाएको बैठक निष्कर्षविहीन सकिएको छ। प्रमुख प्रतिपक्षी दल, अन्य विपक्षी दल तथा सत्तारूढ दलहरू बीच भएको छलफलमा संसद खुलाउने विषयमा सहमति नजुटेको हो। यस्तै संसद बैठक पनि भदौ 5 गतेसम्मलाई स्थगित भएको छ। एक रिपोर्ट। संघीय संसदको गतिरोध अन्त्य गर्ने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालले बोलाएको सर्वदलीय बैठक बिना निष्कर्ष टुङ्गिएको छ। आइतबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको बैठकमा सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बन्नुपर्ने एमालेले अडान कायमै रहेपछि बैठक बिना निष्कर्ष टुङ्गिएको हो। दलहरू बीचको अडान कायमै रहेपछि सोमबार पुनः बैठक बस्ने र सहमतिको बाटो खोजिने नेताहरूले जनाएका छन्। बैठकपछि उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सदनको अवरोध अन्त्य गर्ने विषयमा राम्रोसँग कुरा भएको र अहिले नै बिना निष्कर्षमा नपुगिएको बताए। उनले स्वास्थ्यका कारण एमाले अध्यक्ष केपी ओली बैठकमा सहभागी नभएकाले सोमबार पुनः बैठक बस्ने र सहमतिको प्रयास गरिने जानकारी दिए। श्रेष्ठले सुन प्रकरणमा सिआइबीलाई नै अनुसन्धानको निष्कर्ष निकाल्न दिनुपर्ने उल्लेख गरे। यो सुनको प्रकरणको सन्दर्भमा सिआइबीले अनुसन्धान गरिराखेको छ र सिआइबीले नै यसलाई कुनमा पुर्याउँछ। सदनमै बोलेको छु
यो सङ्गठित अपराध अन्तर्गतको अभियोजनको लागि समय 60 दिनको हुन्छ। त्यस अर्थमा हामीले भनेको के भने राष्ट्रिय अनुसन्धानले नै 20 दिन त गुजारिहाल्यो। त्यस पछाडि हामीसँग 40 दिन बाँकी। 40 दिन बाँकीमा 5 दिन जति चाहिँ जिल्ला सरकारी वकिलको कार्यालयले त्यो अभियोजनको प्रक्रिया सबै मिलाउन नै लगाउँछ। त्यसो गर्दा सिआइबीसँग 35 दिन बाँकी हुने भयो। त्यो 35 दिनको हिसाब गर्दा कति दिन बाँकी छ भने हो। त्यही कारण सिआइबीले नै यसको अनुसन्धानलाई निष्कर्षमा पुर्याउँछ। त्यस्तै एमाले प्रमुख सचेतक पदम गिरीले सुन तस्करी प्रकरणमा राजनैतिक दलको पनि संलग्नताको कुरा आइरहेकाले उच्च स्तरीय छानबिनको माग गरिएको बताए। उनले पछिल्लो घटनाक्रम हेर्दा नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूलाई सरुवा गर्ने तयारी भएको, सुन तस्करी प्रकरणमा ठूला व्यक्तिहरूलाई सिआइबीले छानबिन गर्न नसकेको, भ्रष्टाचारका नायिकाहरूलाई संरक्षण गर्ने कोसिस भएकाले उच्च स्तरीय छानबिन रहेको जिकिर गरे। बैठकमा प्रधानमन्त्रीले अहिले नै उच्च स्तरीय समिति गठन गर्दा सिआइबीले गरेको अनुसन्धान प्रभावित हुने भएकाले सिआइबीको अनुसन्धान सकिएपछि समिति गठन गर्न सकिने बताएका छन् भने बैठकमा प्रधानमन्त्रीले अहिले नै उच्च स्तरीय समिति गठन गर्दा सिआइबीले गरेको अनुसन्धान प्रभावित हुने भएकाले सिआइबीको अनुसन्धान सकिएपछि समिति गठन गर्न सकिने बताएका छन्। तर एमाले अहिले नै उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्नेमा जोड दिएको प्रमुख सचेतक गिरीले बताए। सिआइबीले छानबिन गर्ने सन्दर्भमा हामीले त्यसमा हाम्रो अन्यथा भनाइ होइन। सिआइबीले छानबिन गरोस्, तर उच्च स्तरीय छानबिन समिति यस्तो हुन्छ कि सिआइबीले गरेको छानबिनमा काहीँ कमीहरू छन् भने ओभरसाइट पनि गर्ने हैन। र यो चाहिँ समग्र चाहिँ तस्करी र जुन भइरहेको छ यसका सन्दर्भमा हाम्रा नीतिगत समस्याहरू कहाँ छन्, संरचनागत सुधारहरू कहाँ कहाँ गर्नुपर्ने छ, यसको समग्रमा यसको अध्ययन अनुसन्धान गरेर सरकारलाई एउटा प्रतिवेदन बुझाउने र भविष्यमा नेपालमा तस्करी हुने कुराको अन्त्य गर्ने एउटा सिग्निफिकेन्ट एउटा डिपार्चरको रूपमा यसलाई अगाडि बढाउन सकियोस् भन्ने हिसाबले हामीले माग गरेका हौँ। यसमा सरकार कसरी प्रस्तुत हुन्छ आउने मिटिङले धेरै कुरा निर्धारण गर्छ। होइन, हामीले उच्च स्तरीय छानबिन समिति बनाउने कुरामा चाहिँ आज नै निर्णय हुनुपर्छ भनेर हामीले स्पष्ट रूपले भन्यौँ। त्यस्तै रासोपा सभापति रवि लामिछानेले प्रमुख प्रतिपक्षले उच्च स्तरीय छानबिन समिति बनाउन अडान राखेको र सरकारले निश्चित समयसम्म पर्खिएर हेर्न आग्रह गरेको जानकारी दिए। उनले आफूहरूले तत्काल सदन खुलाउनु पर्नेमा जोड दिएको र सदनबाटै सरकारलाई प्रश्न गर्न सकिने धारणा राखेको बताए। जे जस्तो भए तापनि यदि हामी समिति बन्न सक्छ भने समिति बनाउँदा पनि फरक परेन, नबन्दा पनि सिआइबीले काम गरेको छ, सही ढङ्गले गरेको छ भन्ने कुराको चाहिँ नि प्रश्न गर्न पाउनु पर्यो। संसदमा प्रश्न गर्न पर्यो। जब संसद खुल्यो भने त गृहमन्त्रीलाई हामी प्रश्न गर्छौँ, यो अनुसन्धानमा भएको कमी कमजोरी यस्ता होलान् के होलान् भनेर प्रश्न गर्न पाउँछौँ, त्यो गर्नु पर्यो। तर संसद चाहिँ अवरुद्ध हुनु भएन भन्ने लाइन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको लाइन हो। जे छलफल गर्नुपर्ने छ त्यो सबै सदनमा गरौँ, जे कुरा भन्नुपर्ने छ त्यो सदनमा गरौँ भन्ने लाइन हो। यी तीनवटा बिचमा भोलि सहमतिमा पुग्छौँ भन्ने मलाई विश्वास छ। किनभने हामीले अलि फरक ढङ्गले नै हामी प्रस्तुत भएका छौँ। बैठकहरू चाहिँ निष्कर्षविहीन हुनु भनेको यो अब देशको निर्णय गर्ने प्रमुख नेताहरू बस्दाखेरि पनि निष्कर्षमा पुग्दैन भने कसलाई राख्ने त भनेर। तरै पनि अब कन्फ्लिक्ट आइसकेपछि, समस्याहरू आइसकेपछि समाधान गर्नलाई केही समयहरू लाग्छन्। त्यसले गर्दा भोलिको बैठकले यसलाई टुङ्ग्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ। नेकपा एमाले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै साउन 10 गतेदेखि सदन अवरुद्ध गर्दै आएको छ। आइतबार बोलाएको प्रतिनिधि सभाको बैठक बस्दै नबसी स्थगित भएको छ। सभामुख देवराज घिमिरेले बोलाएको दलका प्रमुख सचेतक तथा सचेतकहरूको बैठक र प्रधानमन्त्री पुष्पकमल दाहालले बोलाएको राष्ट्रिय मान्यता प्राप्त दलका शीर्ष नेताको बैठकले संसद सञ्चालन गर्ने विषयमा सहमति जुटाउन नसकेपछि 5 भदौसम्मका लागि संसद बैठक स्थगित गरिएको हो। दुवै बैठकमा नेकपा एमाले सुन तस्करी प्रकरण छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्नुपर्ने अडान राखेको थियो। सरकार पनि उच्च स्तरीय छानबिन समिति गठन नगर्ने अडानमा छ। दुवै पक्ष आफ्नो अडानबाट पछि नहटेपछि संसदको अवरोध कायमै छ। सर्वोच्च अदालतको प्रस्तावित प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ विरुद्ध 3वटा उजुरी परेका छन्। सिंहदरबारमा आइतबार बसेको संसदीय सुनवाई समितिको बैठकले श्रेष्ठ विरुद्ध परेको 3वटा उजुरीमाथि सोमबार छलफल गर्ने निर्णय गरेको छ। सोमबार बिहान 10:30 बजे उजुरीकर्ताहरूलाई बोलाउने समितिको निर्णय छ। उजुरीकर्ताहरूसँग छलफल गरेपछि सोमबार नै प्रस्तावित प्रधान न्यायाधीशको सुनवाई गर्ने समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले जानकारी दिनुभयो। श्री विश्वम्बर प्रसाद श्रेष्ठको सिफारिस सम्बन्धमा उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराई वा अन्य विधिबाट उजुरीको पुष्ट्याइ औचित्यता स्पष्ट पार्नको लागि आमन्त्रण गर्ने
प्रस्तावित व्यक्तिलाई आमन्त्रण गरी छलफल गर्ने र सुनवाई प्रक्रिया सम्पन्न गर्ने लगायतका विषयहरूको सम्बन्धमा संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित गरिदिन हुन अनुरोध गर्छ। समितिको अर्को बैठक 2080 साल भाद्र 4 गते सोमबार दिनको 10:30 बजे बस्ने गरी यो बैठक स्थगित गर्छ। प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठका सम्बन्धमा साउन 24 सुनवाई समितिले उजुरी आह्वानका लागि सूचना निकालेको थियो। साउन 18 गते बसेको संवैधानिक परिषद बैठकले सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश श्रेष्ठलाई प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको थियो। पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि अनुसन्धान अघि नबढाउन सिआइबीमाथि दबाव बढेको छ। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय नेपाल र भट्टराईमाथि अनुसन्धान गर्न सर्वोच्च अदालतले आदेश दिँदा समेत सरकारको दबावमा उनीहरूमाथि अनुसन्धान गर्न प्रहरीले आनाकानी गरेको छ। निष्पक्ष छानबिनका लागि अदालतले आदेश दिँदा समेत उनीहरूमाथि अनुसन्धान नभएपछि सत्तारूढ दलकै नेताहरूले समेत यो प्रकरण शंकाको दृष्टिकोणले हेरेका छन् भने प्रतिपक्ष दलहरूले यसलाई सरकारले सत्तासँग सौदाबाजी गरेको भन्दै टिप्पणी गर्ने गरेका छन्। अमृत ठकालको रिपोर्ट। पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि अनुसन्धान अघि नबढाउन सिआइबीमाथि दबाव बढेको छ। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराईमाथि अनुसन्धान गर्न 2 साता अघि सर्वोच्च अदालतले आदेश दिँदा समेत सरकारको दबावमा उनीहरूमाथि अनुसन्धान गर्न प्रहरीले आनाकानी गरेको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आफूमाथि अनुसन्धान गर्न सार्वजनिक रूपमै अपिल गरिसकेका छन्। युरोप भ्रमण छुट्याएर स्वदेश फर्किएका माधव कुमार नेपालले पनि आफूमाथि लागेको अभियोगमा प्रहरीको अनुसन्धानलाई सहयोग गर्ने सार्वजनिक रूपमै प्रतिबद्धता व्यक्त गरिसकेका छन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री नारायण काजी श्रेष्ठको दबावमा उनीहरूमाथि अनुसन्धान नगरिएको आशंका उब्जिएको छ। अदालतले आदेश दिँदा समेत पूर्व प्रधानमन्त्री द्वयलाई अहिलेसम्म सामान्य सोधपुछ नगरिनुलाई सरकारले उनीहरूको मुद्दालाई सत्तासँग सौदाबाजी गरेको भन्दै टिप्पणी हुन थालेको छ। आरोपितले अनुसन्धानलाई सहयोग गर्ने प्रतिबद्धता गरेको, प्रहरीले कसैको दबावमा अनुसन्धान नरोक्ने दाबी गरेको तथा सरकारले भ्रष्टाचार पुष्टि भए सबैलाई कारबाही गर्ने बताए पनि सर्वोच्च अदालतको आदेश पालना नहुँदा सरकार र अभियुक्तको बोली उदाङ्गिएको छ। यद्यपि यसपछि पनि उनीहरू अनुसन्धानको दायरामा आउन नसक्ने भने होइनन्। पूर्व प्रधानमन्त्रीज्यूहरूलाई चाहिँ अनुसन्धान गर भनेर जुन किसिमको आदेश जारी भएको छ त्यो आदेश जारी भएअनुसार चाहिँ चाहे जुनसुकै निकायबाट पनि प्रेसर गरेर त्यसलाई रोक्नको लागि चाहिँ कानुन र संविधानको विपरीत हो र कानुनी रूपमा चाहिँ त्यस्ता अनुसन्धान र प्रक्रियालाई पूर्व प्रधानमन्त्रीज्यूहरू जसको नाममा चाहिँ अनुसन्धान गर भनेर चाहिँ अदालतबाट बोलिसकेको छ उहाँहरू आएर चाहिँ सहजीकरण किसिमले बयान र आफ्ना कुराहरू राखिदिनु भएको छ अनुसन्धानलाई सहज हुन्थ्यो। तर अब कुन अदृश्य शक्तिबाट यो प्रक्रियाहरू रुकावट आइरहेछ त्यो बारे चाहिँ जनताहरूमा चाहिँ नेगेटिभ असर जान्छ। सर्वोच्च अदालतले तत्कालीन प्रधानमन्त्रीको रूपमा निर्णयकर्ताको हिसाबले पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराईमाथि अनुसन्धान गर्न आदेश दिएको हो। तर लामो समयसम्म अदालतको आदेश पालना नहुँदा सत्तारूढ दलकै नेताहरूले समेत यो प्रकरणलाई शङ्काको दृष्टिले हेर्न थालेका छन्। ललिता निवास जग्गा प्रकरणको अनुसन्धान गरिरहेका प्रहरीलाई सरुवा गर्नुले शङ्का गर्नेलाई थप बल पुगेको छ। यो यी विभिन्न काण्डहरूमा निरन्तर रूपबाट युद्ध स्तरमा अनुसन्धान गरे ती सबैलाई चाहिँ अहिले हटाउने काम जो सरकारले गरेको छ त्यो दुःखद मात्रै होइन, त्यसले चाहिँ नि यसलाई चाहिँ नि बिचैमा कुनै परिणामविहीन टुङ्ग्याउन खोजेको हो कि भन्ने आम जनताको आशंका छ। प्रतिपक्षी दलका नेताहरूले प्रधानमन्त्रीले सत्ता टिकाउनका लागि आफ्ना प्रिय भनिएकाहरूलाई बचाउने खेल सुरु गरेको आरोप लगाएका छन्। संसदमा जम्मा 53% सांसदको विश्वास कायम गरेका प्रधानमन्त्री दाहाललाई माधव नेपाल र बाबुराम भट्टराईले साथ छोड्ने हो भने सरकार तत्काल ढल्न सक्छ। सांसद सुनिल शर्माको पक्राउ र गौर हत्याकाण्डको विषयले काङ्ग्रेस र जसपा पनि बिच्किएका छन्। त्यसैले दाहालले सत्ता टिकाउनका लागि अदालतको आदेशलाई लत्याउँदै पूर्व प्रधानमन्त्री द्वयमाथि अनुसन्धान नगर्न दबाव सृजना गरेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले टिप्पणी गरेको छ।
वाइड बडी काण्डको कुरा गर्नुहुन्छ, शेरबहादुर तर्साउनुहुन्छ। रिफ्युजी काण्डको कुरा गर्नुहुन्छ, शेरबहादुर देउबा निकटका मानिसहरू तर्साउनका लागि पिसी अलिअलि अगाडि बढाए जस्तो गर्नुहुन्छ। खास अभियुक्तहरूले, आरोपितहरूले, प्रश्न लगाइसकेका व्यक्तिहरू आजसम्म अनुसन्धान घेरामा ल्याउने काम सरकारले गर्दैन। ललिता निवास काण्डको विषयमा विषय उठ्छ। माधव नेपाल र बाबुराम भट्टराईलाई थर्काउनका लागि सर्वोच्च अदालतले एउटा फैसला गरिसक्यो। निज पूर्व प्रधानमन्त्रीहरूलाई अनुसन्धान घेरामा ल्याउनु पर्ने परिस्थिति भइसक्यो। तर हिजो उहाँहरू बैठक बसेर यसलाई टार्न पाए हुन्थ्यो भन्ने ढङ्गबाट छलफल गर्नुहुन्छ। गौर हत्याकाण्डको विषयमा एक ढङ्गले विषयवस्तु अगाडि बढ्यो, छानबिन प्रक्रिया अगाडि बढाउने भन्ने कुरा भयो। तर हिजो अनुसन्धान नगर्ने भनेर चाहिँ फेरि उहाँहरूले अगाडि बढाउनु भयो। भनेको अर्थ के भने सत्ता टिकाउनका लागि घटनाहरू उचाल्न खोज्ने र अनि सत्ता सम्झौता भइसकेपछि फेरि पनि उहाँहरू त्यसमाबाट ब्याक गर्ने। कानुन सबैका लागि बराबर हो। कानुनको पालना सबैले गर्नुपर्छ। सत्ताको दुरुपयोग गरेर सानालाई पाखा र ठुलालाई काखा गर्न पाइँदैन। आरोप लाग्दैमा कसैलाई पनि दोषी ठहर गरिहाल्न मिल्दैन। तर आरोप लागेपछि त्यसमा अनुसन्धान गर्नुपर्छ। त्यसका लागि अभियुक्तले अनुसन्धानलाई सहयोग गर्नुपर्छ। बाहिर सबै भ्रष्टाचारका फाइल खोल्ने तथा अनुसन्धानलाई सहयोग गर्छु भन्ने, तर अदालतले अनुसन्धान गर्नु भनेर आदेश दिँदा सामान्य बयान समेत लिन आनाकानी गर्ने प्रवृत्तिले भने सत्ताको दुरुपयोग गरेको भन्ने अर्थ लाग्छ। होइन भने एउटै अभियोगमा कसैलाई हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने त कसैलाई सामान्य सोधपुछ समेत गर्नु नपर्ने प्रवृत्तिले यसै कुरालाई पुष्टि गर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्का र लिमबहादुर खत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले स्वामी आनन्द अरुणको आग्रहपछि आफूले भारतीय धर्मगुरु बागेश्वर बाबा धीरेन्द्र कृष्ण शास्त्रीलाई भेटेको बताउनु भएको छ। बागेश्वर बाबासँग गृहमन्त्रीले गोप्य भेट गरेको खबर सार्वजनिक भएपछि आइतबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै श्रेष्ठले आफूले धीरेन्द्र कृष्ण शास्त्रीको कहिल्यै नाम नसुनेको तर आनन्द अरुणको भनेपछि भेटेको बताउनु भएको हो। आफू व्यक्तिगत रूपमा जीवन र जगतलाई सृष्टि गर्ने कुनै एउटा व्यक्ति ईश्वरको नाममा रहेको र उसको विधि विधान धर्म हो भन्ने नमान्ने भए पनि अध्यात्ममा थुप्रै सकारात्मक पक्षहरू भएकाले योग र ध्यानमा विशेष रुचि रहेको उहाँले बताउनुभयो। त्यसै उहाँले नेपाल भारतको अभिन्न अङ्ग हो भन्ने अभिव्यक्तिबारे आफूलाई जानकारी नरहे पनि नेपाल एउटा सार्वभौम राष्ट्र भन्नेमा कुनै सन्देह नरहेको बताउनुभयो। भारतको अङ्ग नेपाल हुनै सक्दैन। कुन प्रसङ्गमा कसरी अभिव्यक्त मैले हेरेका छैन। नेपाल एउटा सार्वसत्ता सम्पन्न देश हो, त्यसप्रति हामी गर्व गर्छौँ। यसको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनताको रक्षा गर्न सरकार दृढ सङ्कल्पबद्ध छ। त्यसकारण यसलाई धेरै ठुलो कुरा कुनै व्यक्तिले केही भन्यो भने पनि त्यो कुरा हामीले स्वीकार्य हुन सक्दैन। दोस्रो कुरा उहाँले के भने भनेको नबुझिकन नसुनिकन हुन्न। मैले सुनेअनुसार उहाँले पहिलो सेन्टेन्स भनिहाल्नु पऱ्यो, त्यसपछि करेक्सन पनि गर्नुभएको थियो पनि भन्ने सुनिया हो। जसले जे भने पनि यो देश कसैको अङ्ग होइन, नेपाल सार्वसत्ता सम्पन्न देश। यसैगरी फरक प्रसङ्गमा श्रेष्ठले भन्सार नाकामा हुने राजस्व चुहावट नियन्त्रणका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मन्त्री श्रेष्ठले मुलुक आत्मनिर्भर हुने वस्तुमा बाहिरबाट चोरी पैठारी हुने गरेको देखिएको भन्दै राजस्व चुहावट नियन्त्रणका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। हामी समग्रमा यो समस्या समाधान गर्न गम्भीरतापूर्वक लाग्ने म विश्वास तपाईँहरूलाई दिन चाहन्छु। तीनटा समस्या मैले खालि यो सन्दर्भ त होइन, एउटा हामीसँग पुँजी कम भइराखेको छ, पुँजी निर्माण कसरी गर्ने, दोस्रो पुँजीगत खर्च कार्यान्वयनको क्षमता कसरी विकास गर्ने, तेस्रो व्यापार घाटा कसरी कम गर्ने। यो तीनटा कुराको समाधान नगरिकन हामीले नेपाललाई आर्थिक रूपमा सही दिशातिर लैजान सक्दैनौँ र त्यो कोणबाट हेर्दा पनि यो विषय धेरै महत्त्वपूर्ण छ। उहाँले अर्थतन्त्र सुधारका लागि आन्तरिक पुँजी निर्माण, पुँजीगत खर्च कार्यान्वयनको अवस्था र व्यापार घाटा न्यूनीकरणलाई सम्बोधन नगरेसम्म मुलुक अघि बढ्न नसक्ने उल्लेख गर्नुभयो।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रतिनिधि सभाको आगामी बैठक सहज रूपमा सञ्चालन हुने दावी गर्नुभएको छ। आइतबार संसद बैठक स्थगित भएपछि सञ्चारकर्मीसँग कुरा गर्दै सापकोटाले सदनको अवरोध हटाउन दलहरूबीच निरन्तर छलफल भएकाले मध्यमार्गी विकल्प तय गरेर आगामी बैठक सहज रूपमा सञ्चालन हुने दावी गर्नुभएको हो। उहाँले एमाले सधैँ अडान लिएर मात्रै नहुने भन्दै सोमबार बस्ने दलहरूको बैठकमा केही न केही सहमति हुने उल्लेख गर्नुभयो। उहाँले सुन प्रकरणमा उच्चस्तरीय छानबिन समिति नबन्ने र सिआइबीले मुद्दाको अभियोजन नगर्दासम्म अरू समिति पनि नबन्ने जिकिर गर्नुभयो। यो मुद्दाको अभियोजनको प्रक्रियामा नजाँदासम्म अरू कुनै प्रकृतिका समितिहरू बन्दैनन्। छलफल संवाद गरेर बिचको एउटा कुनै बाटो तय भएर अहिलेलाई संसद चाहिँ सुचारू हुन्छ मेरो विचार। यो त हामी सांसदहरू त विचार भइहाल्यौँ र यहाँ आउने बित्तिकै भत्ता पाक्दैन। आम जनतालाई एउटा के गलत सन्देश नजाओस् भने। सांसद सापकोटाले लगातार सदन अवरुद्ध हुँदा त्यसले पारेको असरप्रति प्रतिपक्षी गम्भीर बन्नुपर्नेमा जोड दिनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामपछि आँखा पाक्ने रोग फैलिएकै समयमा आँखामै हुने हाइपर एक्युट जोखिम बढ्यो। सेतो पुतलीका कारण हुने समस्याबाट जोगिन सावधानी आवश्यक रहेको चिकित्सकहरूको भनाइ। रुसको अन्तरिक्ष यान लुना 25 दुर्घटनाग्रस्त। अन्तरिक्ष यान चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण हुनुबाट असफल भएको भनाइ। र स्पेनलाई पहिलो पटक फिफा महिला विश्वकपको उपाधि। फाइनलमा इङ्ल्यान्ड 1-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेस निकट नेपाल निजामती कर्मचारी युनियनले निजामती ऐनमा आफ्ना माग सम्बोधन नभए कडा आन्दोलन गर्ने चेतावनी दिएको छ। राष्ट्रिय भेला तथा विधान अधिवेशन 2080 को निर्णय तथा घोषणापत्र सार्वजनिक गर्न आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै युनियनले संघीय निजामती ऐन जारी गर्नुपर्दा सरकारले आफ्ना मागहरू सम्बोधन नगरे कडा आन्दोलन गर्ने चेतावनी दिएको हो। युनियनका अध्यक्ष गोपाल प्रसाद पोखरेलले संघीय निजामती सेवा ऐन जारी हुने क्रममा रहेको र कर्मचारीले उठाएका मागहरू सम्बोधन गर्नका लागि राष्ट्रिय भेलाले दबाव बताउनु भएको हो। सरकारले संघीय निजामती ऐन पास नगरे र पास गरिहाले आफूहरूले उठाएका मुद्दालाई सम्बोधन नगरे कडा आन्दोलनमा उत्रने बताउनु भएको हो। उहाँले सरकारसँग भएको छलफलमा आफ्ना मागहरू सम्बोधन नभएको जानकारी पाएमा र उच्च अहोदाका कर्मचारीले भने आफ्ना मागहरूको बारेमा केही अप्ठ्यारो गरिरहेको जिकिर गर्नुभएको छ। घोषणा गरिएको 23 बुँदे प्रतिबद्धतामा केही कुराहरू आफूहरूले गर्ने र केही कुराहरू सरकारले लागू गर्नुपर्ने उहाँले बताउनुभयो। पछिल्लो समय आँखा पाक्ने रोगसँगै सापु रोगको पनि जोखिम बढेको छ। सिजनल हाइपर एक्युट पानोभिआइटिस अर्थात् सापु रोग सेतो पोथी पुतलीका कारण हुने गरेको छ। नेपालमा मात्र पाइने यो रोग सेतो पुतलीको शरीरमा हुने हानिकारक रसायनको असरले आँखा गुम्न सक्ने निकै घातक रोग हो। भदौदेखि मङ्सिर महिनासम्म यो पुतलीको प्रजनन सुरु हुने भएकाले यस समयमा सापु रोगको जोखिम रहेको चिकित्सकको भनाइ छ। मेनुका लम्सालको रिपोर्ट। आँखा पाक्ने रोगको प्रकोपले सताइरहेका बेला अर्को घातक सापु रोगको पनि जोखिम बढेको छ। सापु अर्थात् सिजनल हाइपर एक्युट प्यानोभिआइटिस यो रोग एक प्रकारको सेतो पोथी पुतलीका कारण आँखामा लाग्ने रोग हो। बत्तीमा झुमिने सेतो रङमा कालो धर्सा भएको पुतलीको संसर्गमा आएमा सापु रोग लाग्ने गरेको हालसम्मको अध्ययनले देखाएको छ। भदौदेखि मङ्सिर महिनासम्म यो पुतलीहरू सक्रिय हुने भएकाले
भएकाले यस समयमा सापु रोगको जोखिम रहेको चिकित्सकहरू बताउँछन्। सेतो पुतलीको शरीरमा हुने हानिकारक रसायनको असरले मानिसको आँखा गुम्न सक्ने जोखिम रहन्छ। यो रोग लागेमा 1 वा 2 घण्टा भित्रै लक्षणहरू देखा पर्न थाल्छ। लक्षणहरूमा आँखा एक्कासी रातो हुने, उज्यालोमा हेर्न गाह्रो हुने, आँखाको कालो भागको बीचमा सेतो दाग देखिने, आँखामा पिप जमे पनि चिप्रा नलाग्ने र आँखा नदुख्ने तर दृष्टि कम हुँदै जाने र अन्त्यमा आँखा गुमाउनु पर्ने अवस्था आउँछ। सिजनल भन्नाले प्रत्येक महिना प्रत्येक वर्ष देखिँदैन, पर्टिकुलर सिजनमा पर्टिकुलर वर्षको पर्टिकुलर सिजनमा देखिन्छ। हाइपर एक्युट, अघि तपाईँको प्रश्नको उत्तरको लागि म यो भन्दैछु, हाइपर एक्युट भनेको चाहिँ एकदम छिटो चाहिँ त्यसले चाहिँ आँखाको विभिन्न पत्रमा असर गर्ने। प्यान युभेटिस भनेको चाहिँ आँखामा 3टा पत्र हुन्छ, 3टै पत्रमा चाहिँ असर गरेर पिप जन्ने। सो हाइपर एक्युटको भएको यसको नामले जनाउँदछ कि हाइपर एक्युट। यसरी हामी डाइरेक्ट अथवा इन्डाइरेक्ट यो सेतो पुतलीको संसर्गमा आएको बेलामा चाहिँ त्यो 24 घण्टाभित्र पनि लक्षण आउन सक्दछ। र लक्षण मात्रै होइन कि लक्षण आएको त्यसको स्टेजेसहरू चाहिँ पार गरेर सुरुको एउटा पत्रदेखि लिएर आँखाको सबै पत्रमा चाहिँ असर चाहिँ 48 देखि 72 घण्टामा गर्न सक्दछ। त्यसै कारण यो चाहिँ अति नै छिटो द्रुत गतिमा आँखामा असर गर्ने रोग हो। तर यसको राम्रो पक्ष एउटा के छ भने यो सरुवा रोग चाहिँ होइन। नेपालमा 48 वर्ष अगाडिदेखि देखा परेको यो रोग अनौठो र निकै घातक मानिएको छ। विशेषज्ञहरूका अनुसार यो रोग नेपालमा मात्रै देखा पर्ने गरेको छ भने यो वर्ष बिराएर देखा पर्छ। यसै सापु रोगले एउटा मात्र आँखामा असर गर्छ। संक्रमण भएको 1 साताभित्र उपचार नपाए आँखा आफै सुकेर जाने अर्थात् आँखा गुम्ने सम्भावना रहेको चिकित्सकहरू बताउँछन्। विशेष गरी सापु रोग भदौदेखि मङ्सिर महिनामा देखा पर्छ। हालसम्मको तथ्याङ्क अनुसार नेपालको गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा मात्रै यो रोगका बिरामी देखिएका छन्। हालसम्म यो रोगबाट कति संक्रमित भए र कुन उमेर समूहका व्यक्तिमा जोखिम बढी छ भन्ने यकिन तथ्याङ्क भने छैन। तर हालसम्मको अध्ययन अनुसार विशेष गरी बालबालिका र वृद्धहरू यो रोगको जोखिममा रहेका छन्। अहिलेसम्म एकदमै कम अप्थाल्मोलोजिस्टहरू अथवा वैज्ञानिकहरू भनौँ, उहाँहरू चाहिँ अलिकति यसमा पछि नै पर्न सक्नु भएको छ। किनभने यो नेपालमा मात्रै हो कि है, यो अन्य देशहरूमा हामीले पाएको छैनौँ। नेपालमा मात्रै र नेपालमा पनि मात्र गण्डकी प्रदेश र सडन डिस्ट्रिक्ट अफ लुम्बिनी प्रदेश यो पाएको हुन्छौँ है। र यो गजबको कुरा चाहिँ के छ भने यो स्पेसली बच्चाहरूमा हुन्छ है, बच्चाहरूमा अनि एउटा मात्र आँखामा है, एउटा मात्र आँखामा, धेरै जसो कुनै रेयर केसहरूमा 2टामा हुन्छ, नत्र भने एउटामै मात्रै हुन्छ। र अब जसरी मैले भने अब तपाईँहरूलाई कि उसलाई के अरे उसको पुतलीबाट मथबाट चाहिँ हुने भएको हुनाले त्यो ठाउँहरूमा चाहिँ त्योबाट बस्नुको लागि चाहिँ गभर्मेन्ट नेपाल सरकार अथवा प्रदेश सरकारले चाहिँ यसमा चाहिँ विशेष हेर्नुपर्छ होला जस्तो लाग्छ। सापु रोग नेपालमा पहिलो पटक सन् 1975मा पोखरामा देखा परेको थियो। त्यसैता वर्ष बिराएर हुने यो रोग नेपालमा 24 पटक देखा परिसकेको छ। यस वर्ष पनि यो रोगको जोखिम रहेकाले सतर्क रहन चिकित्सकहरूको आग्रह छ। चिकित्सकहरूका अनुसार सापु रोगका विरुद्ध अहिलेसम्म कुनै पनि औषधि बनेको छैन। रोग संक्रमण भएको केही घण्टाभित्रै यसको उपचार गर्न नसके उपचारको सम्भावना धेरै कम हुने चिकित्सकहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मिनुकलम साल, काठमाडौँ। काठमाडौँ स्थित राणाकालमै सञ्चालन भएको श्री जुद्धोदय माध्यमिक विद्यालयको जग्गा व्यापारीलाई सुम्पिने निर्णय भएको 15 वर्ष पुग्यो। त्यही निर्णय अनुसार विद्यालयले कुल क्षेत्रफलको 60% क्षेत्र तरुण निर्माण सेवा प्रालीलाई 30 वर्षको लागि लिजमा दिने सम्झौता गरेको थियो। त्यही सम्झौता मुताबिक निर्माण कम्पनीले व्यावसायिक भवन निर्माण गरेको हो। निर्माण सुरु भएको 12 वर्ष बित्यो, न त निर्माण सम्पन्न हुन सकेको छ, न त विद्यालयले मासिक भाडा नै लिन पाएको छ। यमुना सापकोटाको रिपोर्ट।
मेरो पृष्ठभूमिमा देखिरहनु भएको दृश्य हो श्री जुद्धोदय माध्यमिक विद्यालयको। पहिला करिब 9 रोपनी 3 आना 1 पैसा क्षेत्रफलमा फैलिएको यो विद्यालय अहिले भने जम्मा 3.5 रोपनीमा मात्र फैलिएको छ, जहाँ विद्यार्थीहरूको लागि पर्याप्त मात्रामा खेल मैदान नै छैन। र यतापट्टि देख्न सक्नुहुन्छ यो ठूलो व्यावसायिक भवन जुन चाहिँ जुद्धोदय माध्यमिक विद्यालयले तरुण निर्माण सेवा प्रणालीलाई लिजको लागि भनेर दिएको थियो। तर यो निर्माण सुरु भएको 12 वर्ष बितिसक्यो, तर यसको निर्माण सम्पन्न कहिले हुन्छ त्यसको भने कुनै अत्तो पत्तो नै छैन। राजनैतिक दल बलकै आडमा शक्ति र पैसाको प्रयोग गरी सार्वजनिक जग्गा लुटिएका थुप्रै उदाहरणहरू छन्। त्यही उदाहरण मध्येको एक हो काठमाडौँको ठमेल स्थित श्री जुद्धोदय माध्यमिक विद्यालय। क्षेत्रपाटी, असन, लैनचोर, नयाँ बजार, 16 खुट्टेका बालबालिकाहरू फुटबल, भलिबल, बास्केटबल खेल्नका लागि जुद्धोदय आउने गर्थे। तर अहिले विद्यालयसँग विद्यार्थीहरूलाई एकैसाथ राखेर सभा गर्न सक्ने चौर पनि छैन। विद्यालयले आफूलाई आर्थिक सङ्कटबाट जोगाउनका लागि विगतमा पनि बाटोकै मुखमा रहेको जग्गामा 15-20 वटा सटर सहितको टहरा बनाएको थियो। सोही सटरबाट आएको भाडाले विद्यालयको आवश्यक खर्च धानिरहेकै थियो। तर धन देखेपछि महादेवको 3 नेत्र भने झैँ विद्यालयको तत्कालीन प्रधानाध्यापक सूर्यराज साक्यले विद्यालयको 60% जग्गा व्यापारिक भवन सञ्चालनका लागि लिजमा दिने प्रस्ताव विद्यालयको बैठकमा पेश गरे। व्यापारिक भवन सञ्चालकले मासिक 4,35,000 भाडा तिर्नुपर्ने र विद्यालयको नयाँ भवन निर्माण गरिदिनुपर्ने जस्ता आकर्षित सम्झौता देखाउँदै साक्यले विद्यालय तथा विद्यालय व्यवस्थापन समितिलाई आफ्नो प्रस्ताव अस्वीकार गर्ने कुनै ठाउँ नै दिएनन्। 2065 साउन 4 गते मनोज कुमार मिश्रको तरुण निर्माण सेवा प्रणालीसँग विद्यालयले सम्झौता गर्यो। यो सम्झौता गराउनुमा साक्यको कस्तो नियत रहेछ भन्ने विद्यालयको वर्तमान अवस्थाले छर्लङ्ग पारेको छ। प्रशस्त खेल मैदान भएको विद्यालयले त्यही खेल मैदान मासेर ठूलो व्यावसायिक भवन खडा गर्न आफ्नै जग्गा लिजमा दिएसँगै विद्यालयको अवस्था नाजुक भएको स्थानीयहरूले बताएका छन्। विद्यालयको अवस्था यस्तो हुनुमा जग्गा हटाउने नियत भएका पदाधिकारीहरूले गर्दा नै भएको भन्दै आक्रोश पोखेका छन्। ठिक छ, स्कुलको लागि कुनै खर्च चाहिन्छ, स्कुललाई पैसा चाहिन्छ भने पहिला पनि स्कुल भवन थियो। पहिला पनि बाहिर तपाईँको 1 लाइन सटर थियो जम्मै पुरै। पहिला पनि तपाईँको महिनाको तपाईँको 20-25 लाख 30 लाख रुपियाँ त भाडा आइरहेको थियो त। किन तपाईँको यो भत्काएर कन्स्ट्रक्सन गर्नु पऱ्यो होइन? बाहिर 1 लाइन सटर निकाल्दै भए आज तपाईँको भित्र फुटबल ग्राउन्ड हुन्थ्यो, टेबल टेनिस ग्राउन्ड हुन्थ्यो, बास्केटबल कोर्ट हुन्थ्यो, सबै थियो त। यो सब तपाईँको चोरहरूको काम हो। सब मिलो म त सबभन्दा पहिला त यो स्कुलको यो स्कुल छ नि, यो साक्य सर भन्ने सबभन्दा बदमास हो फटा। किन उसको बाउको प्रपर्टी होइन नि, उसले 30 वर्षलाई कुनै प्राइभेट कम्पनीलाई यो तरुण दल कि तरुण कन्स्ट्रक्सन भन्नेलाई उसले दिएर छ। अनि त्यो तरुण कन्स्ट्रक्सनले दिँदाखेरि भिभोर ब्याङ्कले फाइनेन्स गरेको यो। अनि भिभोर ब्याङ्कले लगानी गरेर बनाउँदा भिभोर ब्याङ्क कङ्गाल भयो। शासकका छोराछोरी मात्र पढ्न पाउने समयमा जनताका छोराछोरीका लागि पढ्ने अवसर प्रदान गर्ने एकमात्र सरकारी विद्यालय हो जुद्धोदय माध्यमिक विद्यालय। जुद्ध शमशेर राणा प्रधानमन्त्री भएका बेला तीर्थराज सिंह सुवालले विक्रम सम्वत 1995 मा जुद्ध शमशेरकै नाममा यो विद्यालय स्थापना गरेका थिए। यसरी इतिहास बोकेको विद्यालयलाई सपिङ कम्प्लेक्समा परिणत गरेको स्थानीयहरूको गुनासो छ। 1-2 रोपनीको त यही नै बनिसक्यो। अनि स्कुल छ एउटा कि 2टा छ बिल्डिङ। तर फुटबल खेल्ने यहाँ त सबै खेल्थे नि मान्छेले, छैन। अनि त्यसले गर्दाखेरि अब स्कुल अब यो ऐतिहासिक स्कुललाई सपिङ कम्प्लेक्स नै बनाए। अब कसले के गरे अब त्यो त अब भित्री कुरा हो। अब त्यसबारेमा हामीलाई त के थाहा हुन्छ, थाहा छैन होइन। तर यो चाहिँ एक किसिमले चाहिँ गलत नै भएको हो। जुद्धोदय माध्यमिक विद्यालय र तरुण निर्माण सेवा प्रणाली बीच अहिलेसम्म 3 पटक सम्झौता भइसकेको छ। सम्झौता अनुसार व्यापारिक भवन निर्माणका लागि 3 वर्षको अवधि राखिएको थियो। तर निर्माण सुरु भएको 12 वर्ष बितिसक्दा पनि विद्यालयका पदाधिकारीहरू मौन बस्नुले कतै विद्यालयका पदाधिकारीहरू पनि जग्गा हडप्ने दाउमा त छैनन् भन्ने शङ्का उब्जिएको छ। त्यस्तै सम्झौताका साक्षीहरूमध्ये विद्यालयका वर्तमान प्रधानाध्यापक लक्ष्मण पौडेल पनि एक हुन्। तर पौडेल पनि कम्पनीको षड्यन्त्रलाई ढाकछोप गर्नतर्फ लागेका छन्। खासमा 3.5 वर्षको निर्माण अवधि भनेको छ, पछि पटक पटक थपेर के गरेर होइन अलिक बढाएको छ। अब त्यसरी आर्थिक सपोर्ट अथवा यसलाई आर्थिक रूपमा भरलाग्दो गर्न चाहिँ यसरी आएको छैन। तरुण निर्माण सेवाले पनि उन्मुक्ति त कतैबाट पनि पाउँदैन। तर केही कमी जस्तो अब उनीहरूले पनि फेरि 50 लाख धरोटी निर्माण सम्पन्न भए पछाडि मात्रै लाने पाउने गरी 50 लाख धरोटी पनि राखेका छ।
जबसम्म व्यापारिक भवनको पुनर्निर्माण हुँदैन तबसम्म सम्झौता सुरु हुँदैन भनी सम्झौतामा प्रष्ट उल्लेख गरिएको छ, जसकारण कम्पनीले जग्गालाई पनि आफ्नै कब्जामा पार्छ कि भन्ने डर स्थानीयलाई छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। शासकका छोराछोरी मात्र पढ्न पाउने समयमा जनताका छोराछोरीलाई पढ्ने अवसर प्रदान गर्ने जुद्धोदय माध्यमिक विद्यालयको स्थापना गरिएको थियो। विद्यालयले 2065 साउन 4 गते अरुण निर्माण सेवा प्रणालीलाई व्यावसायिक भवन निर्माणका लागि 60% जग्गा लिजमा दिने सम्झौता गरेको थियो। व्यावसायिक निर्माण सुरु भएको 12 वर्ष बित्यो, न त निर्माण सम्पन्न हुन सकेको छ, न त विद्यालयले मासिक भाडा नै लिन पाएको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले स्थानीयलाई सोधेका थियौं, कब्जा भएको सरकारी जग्गा फिर्ता ल्याउन के गर्नु पर्ला। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। लिजमा दिनुपर्ने आवश्यकतै थिएन। यहीँका मान्छेले 2 वर्ष 5 वर्षको दाम तिरेर 10-20 वटा जति बन्थ्यो। स्कुललाई पनि राम्रो, सबै राम्रो हुन्थ्यो। तर यहाँ त अब होला खान्दाउहरू, अब के थाहा होइन, कसले खायो, कसले खाएन। अब सबभन्दा दुःखको कुरा के भने अब स्कुलमा पनि बच्चाहरूलाई न खेल्ने ठाउँ छन्, न केही घुम्ने ठाउँ छ। मेन चिज त्यही। अब यो तपाईँको अब यो यसको समाधान के भन्दाखेरि अब कसरी समाधान भन्ने, लगानीकर्ताले पनि यत्रो लगानी गरिसके यहाँ, यसको मुआवजा कसले दिन्छ त? भोलि यो त भत्काउला अरे, जसले ठेकामा लिएछ उसलाई कसले मुआवजा दिने हो? सरकारले दिने हो कि अथवा जो 2जना मान्छे बसेर एग्रिमेन्ट गरेछ उनीहरूले दिने हो कि? त्यो हो नि होइन आउने विचारमा। हो पहिला तपाईँको स्कुल थियो होइन, ठुलो ग्राउन्ड थियो। अनि त्यो हिसाबले चाहिँ मलाई चाहिँ बच्चालाई ग्राउन्ड पुग्छ जस्तो पनि लाग्दैन होइन। र स्कुलमा त धेरै कमजोरी छ। तपाईँको अब त्यो टोयलेट छैन, के प्रब्लम हुन्छ त्यो चाहिँ छुट्टै छ। त अब त्यो दाइले भने जस्तै यहाँ जुन कुराहरू भयो त्यो नराम्रो हो होइन, त्यो चाहिँ हुनु नपर्ने हो। भइसकेको कुराहरू अब वडाले या कस्तो अब नगरपालिकाले कसरी हुन्छ उनीहरूले हेर्ने हो। हामीले भनेर त यहाँ केही हुनेवाला छैन। 30 वर्षलाई लिजमा दिएर त्यसपछि स्कुलले नाममा आउने भन्ने छ होइन। आम्दानी आउने स्कुल पनि चल्यो भनेर गरे भन्ने कुराहरू पनि छन्। अब त्यो के हो त्यस विषयमा त्यति धेरै थाहा छैन। अब अहिले भत्काउने गरी भन्ने कुरा त नहोला, उसलाई कम्पेन्सेसन पनि दिन पर्ला, लगानी लाउनेले पनि लगायो होला, उसको पनि यसै पैसा त आएन होला। पशुपति क्षेत्र विकास कोषको दानपेटिका अर्थात् ग्याम्पो लुट्ने मुख्य योजनाका रेवती रमण अधिकारीले मन्त्रीलाई रिजाएर जोगिएको सूचना बाहिरिएको छ। संस्कृति मन्त्री सुदन किरातीलाई माओवादीको हुँ भनी नजिकिएर ग्याम्पो प्रकरणमा आफ्नो बचाउ गरिरहेको त्यहाँका एक कर्मचारीले बताएका छन्। ग्याम्पो प्रकरणमा रेवती सहितका व्यक्ति मुछिएपछि 5 महिनादेखि प्रतिवेदन समेत सार्वजनिक गरिएको छैन। अभिषेक सुनारको रिपोर्ट। पशुपति क्षेत्र विकास कोषका प्रवक्ता एवं मानव संसाधन महाशाखाका निमित्त प्रमुख रेवती रमण अधिकारी ग्याम्पो प्रकरणमा मुछिएपछि रन्थनिएका छन्। पशुपतिको पैसा लुट्ने बेला सार्वजनिक पदको ख्याल नगरेका अधिकारी ग्याम्पोको विषयमा चर्चा भएपछि मिडियाकर्मीसँग चिडिएका हुन्। ग्याम्पो लुटेको प्रतिवेदनका आधारमा उनको नाम जोडेर लगातार समाचार बन्न थालेपछि मिडियाकर्मीको फोन आउन साथ उनी पद र मर्यादाको ख्याल नगरी थर्क्याएर बोल्न थालेका छन्। पाटो पक्षमा हो भने चाहिँ म बोल्छु। समग्र प्रतिवेदनको विषय अरूले के कसो भन्ने विषयमा चाहिँ अफिसियल हुन्छ म बोल्दिनँ। अरू कुरामा मेरो व्यक्तिगत धारणा हिसाबले बोल्छु। तपाईँको आफ्नो व्यक्तिगत धारणा चाहिँ राख्नुहोस् न। ल होइन म बोल्दिनँ है। तपाईँले त्यो मैले टाइमिङले खबर गरिदिएको म बोल्दिनँ। हजुर मैले अफिसियल विषयमा अहिले प्रवक्ता पनि छैन, कार्यकारी सदस्य चाहिँ हामी बोल्नुहुन्छ। ए तपाईँले किन बोलाउनु भयो त नबोल्ने भए? मैले भनिसकेँ त म मेरो विषयमा बोल्छु भने अहिले म बोल्नु मिल्दैन भनेर तपाईँलाई टाइमै खबर गरिरहेको छु त। टाइमै खबर गरिरहेको छु त। किन बोल्नु त्यसै तपाईँले पेल्नु पाइन्छ। 30 मिनट अघि आफ्नो विषयमा प्रश्न हुने गरी बोल्छु भनेर बोलाएका रेवतीले कार्यालयमा बोलाएपछि म बोल्दिनँ भनी बोली फेरेका हुन्। कहिले कार्यकारी निर्देशक त कहिले सदस्य सचिवलाई फोन गर्नुहोस् भन्दै उनी सधैँ जसो पन्चिने गरेका छन्। तर त्यहाँका कार्यकारी निर्देशक घनश्याम कतिवटाको फोन उठ्दैन भने सदस्य सचिव मिलन कुमार थापाले फोन स्विच अफ गरेर राख्ने गरेका छन्। यता रेवती भने आफू उम्किनेकै लागि प्रवक्ताको जिम्मेवारीमा समेत नरहेको भन्न थालेका छन्। ग्याम्पो लुट्न उनी मुख्य योजनाकार रहेको प्रतिवेदनले प्रश्न पारेको छ। त्यो प्रतिवेदन भने मन्त्री कहाँसम्म त पुग्यो तर सर्वसाधारणले देख्ने गरी बाहिर आएन। रेवती रमणको बारेमा प्रतिवेदनमा के लेखिएको छ? रेवती रमण अधिकारीले समग्रमा कोष प्रशासन यन्त्र चुस्त र दुरुस्त राख्नु परेमा सो सही रूपमा नगरेको देखिएको
यस्तो गम्भीर घटना घटेपछि कोषका सदस्य सचिवको अध्यक्षतामा बसेको बैठकमा उपस्थित भएर पनि छानबिन समिति गठन गर्ने निर्णय भएको निर्णय पुस्तिकामा हस्ताक्षर नगरेको छानबिन समितिको निर्णय अनुसार सोधपुछका लागि बोलाउँदा उपस्थित भएर 2079 साल 10 महिना 15 गते समितिमा जवाब नदिने भनी बैठक कक्षबाट बाहिर निस्किएको। रेवतीलाई कारबाहीका लागि सिफारिस। सार्वजनिक खरिद महाशाखाको पनि निमित्त प्रमुख भई कार्य गरिआएको अवस्थामा मन्दिरलाई व्यवस्थित रूपमा सुरक्षित तवरमा राख्न संस्कृति संरक्षण महाशाखाबाट अनुरोध भई आएका खरिद लगायतका कार्य व्यवस्थित रूपमा गरेको नपाइँदा कर्मचारी नियमावली 2045 को नियम 38 क को 1 अनुसार अभिलेखमा जनिने गरी नसिहत दिन सिफारिस गरेको छ। रेवती रमण अधिकारीलाई संरक्षण गर्न कार्यकारी निर्देशक घनश्याम र सदस्य सचिव मिलन कुमारसँगै मन्त्री सुदन किराती समेत लागेको सूचना पाइदिएको छ। रेवतीले संस्कृति मन्त्री सुदन किरातीलाई आफू माओवादीकै मान्छे हो भनी नजिकिएको त्यहाँकै एक कर्मचारीले बताएका छन्। मन्त्रीलाई आफ्नै पार्टीको हुँ भनी रिझाउने ती रेवती पशुपतिलाई लुटी खाने भाँडो बनाएका छन्। उनलाई संरक्षण गर्न घनश्याम खतिवडा दरिलो पिल्लर बनेर बसेका छन्। पशुपतिलाई लुटेर राज गरेका यिनीहरूले पशुपतिलाई खोक्रो नबनाउँदासम्म पद छोड्ने देखिँदैन। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनार, काठमाडौँ। सफा एवं सुन्दर धनगढी बनाउन जथाभावी फोहोर फाल्न पूर्ण रूपमा बन्द गरेको धनगढी उपमहानगरपालिकाले सोही फोहोर सङ्कलन गरी मोहर कमाउन थालेको छ। धनगढी उपमहानगरपालिकाले टोलटोलबाट सङ्कलित फोहोरलाई वर्गीकरण गरी आम्दानीको स्रोत बनाएको छ। उपमहानगरले फोहोर वर्गीकरण केन्द्रबाट वर्गीकरण गरी नकुहिने फोहोरलाई ग्यास तथा मल उत्पादनमा लगाउने र बाँकी कुहिने फोहोर ल्यान्डफिल्ड साइडमा व्यवस्थापन गर्ने गरेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सूक्ष्म तरिकाले फोहोरको वर्गीकरण गरी अधिकतम फोहोरको पुनः प्रयोग गर्ने उद्देश्यले निर्माण गरिएको धनगढी उपमहानगरको सूक्ष्म वर्गीकरण केन्द्र सुरु भएको छ। धनगढी उपमहानगरपालिका 2 स्थित सरस्वती टोलको बायोग्यास प्लान्टसँगै उपमहानगरले सूक्ष्म फोहोर वर्गीकरण केन्द्र निर्माण गरेको हो। सो स्थानमा उपमहानगरबाट सङ्कलन भएको नकुहिने फोहोर जम्मा गरेर सूक्ष्म तरिकाले वर्गीकरण गरिने धनगढी उपमहानगरपालिकाले जनाएको छ। नगर क्षेत्रबाट सङ्कलन भएको नकुहिने प्लास्टिक जन्य, फलाम, रबर, कागज र सिसाजन्य फोहोर सङ्कलन गरेर सूक्ष्म वर्गीकरण केन्द्रमा अलग अलग छुट्याएर राखिनेछ। यहाँ नकुहिने फोहोर मात्रै ल्याउने र त्यसको प्रकृति अनुसार अलग अलग छुट्याएर भण्डारण गरिनेछ। कुहिने वस्तुहरू एउटा नकुहिने वस्तुहरूको व्यवस्थापन, नकुहिने वस्तुहरूको व्यवस्थापनमा पनि हामीले नकुहिने वस्तुहरू प्लास्टिक, कागज लगायतका वस्तुहरू एकपटक र सिसाजन्य वस्तुलाई अलग्गै उठाउने, त्यो फरक फरक तरिकाले उठाउने हामी व्यवस्था मिलाएका छौँ। यो ठाउँमा चाहिँ हामीले घर घरबाट कुहिने नकुहिने सिसाजन्य वस्तु कसरी राख्ने, कसरी हामीलाई गाडीमा दिने, हामी गाडीमा कसरी लिने भनेर हामीले सहजीकरण गरिसकेका छौँ। यो फ्रिक्वेन्टली हाम्रो चाहिँ यो कलेक्सनको काम सुरु भइसकेका छ, गरिरहेका छौँ। अब त्यो घर घरबाट आएका वस्तुहरूमध्ये नकुहिने वस्तुहरू मात्रै फोहोरका रूपमा फाल्ने नकुहिने वस्तुहरू मात्रै यहाँ हाम्रो आउँछ। यहाँ कुहिने वस्तु केही पनि आउँदैन। कुहिने वस्तुहरू सँगै जोडिएको ग्यास प्लान्टमा हाम्रो जान्छ। उपमहानगरले फोहोरलाई नगरको आय स्रोतको माध्यम बनाउने उद्देश्यले सूक्ष्म वर्गीकरण केन्द्र निर्माण गरिएको जनाइएको छ। धनगढी उपमहानगरपालिकाले वडा नम्बर 1 देखि 8 सम्मको फोहोर सङ्कलन गर्दा स्रोतमै कुहिने र नकुहिने फोहोर अलग अलग सङ्कलन गर्ने गरेको छ। कुहिने फोहोर सङ्कलन गरेर वडा नम्बर 2 मा रहेको बायोग्यास प्लान्टलाई दिने गरिएको छ भने नकुहिने फोहोर सूक्ष्म व्यवस्थापन केन्द्रमा ल्याएर वर्गीकरण गरिनेछ। हाल धनगढीबाट दैनिक 30 टन फोहोर मैला सङ्कलन भइरहेको छ, जसमध्ये 12 देखि 15 टन कुहिने फोहोर छ भने बाँकी नकुहिने फोहोर उपमहानगरले सङ्कलन गर्दै आएको छ। 30 देखि 35 टन प्रतिदिन हाम्रो यहाँ चाहिँ फोहोर सङ्कलन हुन्छ। हामीसँग 12वटा चाहिँ सङ्कलन गाडीहरू रहेका छन्, त्यसमा हामीले सेड्युल बनाएका छौँ। त्यो सेड्युल अनुसार चाहिँ 30 टन फोहोर सङ्कलन हुन्छ। त्यो मध्ये चाहिँ हाम्रो 12 देखि 15 टन चाहिँ कुहिने फोहोर आउँछ, जुन चाहिँ हाम्रो नजिकै रहेको बायोग्यास प्लान्टमा चाहिँ हामी त्यहाँ जान्छ र त्यहाँ ग्यासको उत्पादन सुरु भइसकेको छ भने बाँकी रहेको फोहोरहरू जुन अहिले हामी यो देखिरहेछौँ, यो फोहोरहरूमा चाहिँ हाम्रो विभिन्न प्रकारको फोहोरहरू हुन्छ। त्यसको विभिन्न प्रकारको भ्याल्यु हुन्छ। प्लास्टिकको पनि 6-7 प्रकारकै हुन्छ। त्यसमा पनि त्यसलाई पनि हामीले विभिन्न त्यो अनुसारको भ्याल्यु अनुसारको सूक्ष्म वर्गीकरण गरेर त्यसलाई हामी यहाँ अलग अलग राख्छौँ र अलग अलग राखेर त्यहाँबाट चाहिँ हामीले त्यसलाई चाहिँ बजारीकरण गर्ने, त्यसलाई चाहिँ बेच्ने हो र यो बेचेर त्यसबाट आम्दानी राजस्व आम्दानी भइसकेपछि यसको उपमहानगरले भविष्यमा फोहोरबाट सङ्कलन गरेको राजस्वले नै नगरको फोहोर व्यवस्थापन गर्न सक्ने स्थितिमा ल्याउने योजना बनाएको छ। अहिले उपमहानगरले फोहोर व्यवस्थापनमा आफ्नो स्रोत खर्च गर्दै आएको भए पनि आगामी दिनमा फोहोर बेचेको पैसाले नै
फोहोरको व्यवस्थापन गर्न सक्ने स्थिति बनाउने उपमहानगरको लक्ष्य छ। फोहोरलाई नगरको आय स्रोतसँग जोड्ने काम सफल बनाउन नगरवासीको सहयोग अपरिहार्य हुने अपेक्षा लिएको छ। नगरवासीले घर तथा अन्य फोहोर उत्पादन हुने क्षेत्रबाट नै कुहिने र नकुहिने फोहोर छुट्याएर मात्रै उपमहानगरले फोहोरलाई आम्दानीको स्रोतसँग जोड्न सक्ने उपमहानगरको भनाइ छ। स्वस्थ धनगढी बनाउनु पर्छ र स्वस्थ रहनको लागि यो जुन हाम्रो घरबाट निस्किने जुन फोहोर छ त्यसको व्यवस्थापन हामी गर्छौँ भन्ने हामी कदम अगाडि सारेका छौँ। जुन यो फोहोर आज धनगढी महानगरपालिकाको यो जुन 13-14 कट्ठा छ यो हाम्रो आफ्नै धनगढी महानगरपालिकाको जग्गा हो, जसमा हामी यो बाउन्ड्री 2 भागमा छ। यसभन्दा अगाडि जो बायोग्यास कम्पनी छ उता सड्ने वस्तुहरूको एकदमै ऊर्जा उत्पादन भइरहेको अवस्था छ। केही दिनमा त्यो पनि हामी अब सञ्चालनमा हुनेछ, अनुमतिको लागि अगाडि बढिसकेको छ। र आज जुन यो ग्राउन्डमा हामी बाउन्ड्रीको यता यो जुन हाम्रो अगाडि फोहोर देखिराखेको छ यो फोहोरलाई अहिले यो देखिँदामा फोहोर छ यो अब फाल्ने चिज हो भन्ने बुझ्छौँ, तर होइन, यो फोहोरलाई अब हामी मोहरमा परिणत गर्न खोजिरहेका छौँ। उपमहानगरले सूक्ष्म वर्गीकरण केन्द्र निर्माणमा 25,51,450 रुपैयाँ लाग्ने अनुमान गरेकोमा 22,03,831 मा केन्द्र निर्माण सम्पन्न भएको हो। त्यसैगरी सूक्ष्म केन्द्रको फेन्सिङमा 11,68,479 रुपैयाँ खर्चको अनुमान गरिएकोमा 9,52,297 खर्च भएको छ। धनगढी उपमहानगरले सो फोहोर देवतालिका केन्द्रसँग सहकार्य गर्दै बनाएको बायोग्यास प्लान्टलाई दिँदै आएको छ। सो प्लान्टले दैनिक 100 सिलिन्डर भन्दा बढी ग्यास उत्पादन गर्दै आएको छ भने सोही फोहोरबाट मल समेत उत्पादन हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि रूसको अन्तरिक्ष यान लुना 25 दुर्घटनाग्रस्त। अन्तरिक्ष यान चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण हुनबाट सफल भएको जनाए। र स्पेनलाई पहिलो पटक फिफा महिला विश्वकपको उपाधि। फाइनलमा इङ्ल्यान्ड 1-0 गोल अन्तरले पराजित। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। युरोपियन च्याम्पियन इङ्ल्यान्डलाई पराजित गर्दै स्पेनले पहिलो पटक फिफा महिला विश्वकपको उपाधि उचालेको छ। यो सँगै 9औं संस्करणको महिला विश्वकपले नयाँ च्याम्पियन पाएको छ। स्पेन र इङ्ल्यान्ड पहिलो पटक विश्वकपको फाइनलमा पुगेका हुन्। यसअघि अमेरिकाले 4 पटक, जर्मनीले 2 तथा नर्वे र जापानले समान 1-1 पटक यो उपाधि उचालेका छन्। सिडनीको सिडिएनमा आइतबार भएको फाइनलमा स्पेनले इङ्ल्यान्डलाई 1-0 गोल अन्तरले पराजित गर्दै विश्वकपको उपाधि उचालेको हो। खेलको दोस्रो हाफमा इङ्ल्यान्डले केही सुधारिएको प्रदर्शन गरे पनि जित निकाल्न भने सकेन। खेलको 29औं मिनेटमा कप्तान ओल्गा कामोनाले गरेको गोल नै स्पेनका लागि निर्णायक बन्यो। खेलको 69औं मिनेटमा जेनिफर हमोसोले हानेको पेनाल्टी प्रहार इङ्ल्यान्डकी गोलरक्षक मेरी इएपएर्सले सहजै बचाइन्। पेनाल्टी एरियामा ह्यान्ड भएपछि स्पेनले पेनाल्टीको मौका पाएको थियो। खेलको 49औं मिनेटमा मारियोना काल्डेन्टीको प्रहार इङ्ल्यान्डकी गोलरक्षकले पञ्च गर्दै जोगाउँदा अग्रता दोब्बर पार्ने मौका गुमायो। पहिलो हाफको इन्जुरी समयमा सल्मा परालुएलोको प्रहार पहिलो बारमा लाग्दै बाहिरिँदा अग्रता दोब्बर बनाउने मौका गुमाएको हो। खेलको 16औं मिनेटमा फरवार्ड लरेन हेमको प्रहार विफल बन्दा इङ्ल्यान्डले अग्रता बनाउने मौका गुमायो। त्यसको 1 मिनेटमा नै अल्वा रेडोन्डोको प्रहारले पोस्टको गति लिन सकेन। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
संसदको अवरोध खुलाउने विषयमा प्रमुख सचेतकहरूको छलफल निष्कर्षविहीन। बैठकमा सबैको आआफ्ना अडानका कारण अवरोध नहट्ने संकेत। सर्वदलीय बैठकमा पनि सहमति जुटेन। प्रस्तावित प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ विरुद्ध 3वटा उजुरीमाथि सोमबार छलफल हुने। उजुरीकर्ताहरूलाई बोलाउने संसदीय समितिको निर्णय। भारतीय धर्मगुरु बागेश्वर बाबालाई भेटेको गृहमन्त्रीको स्वीकारोक्ति। यसअघि धर्मगुरुको नाम कहिले नसुने पनि स्वामी आनन्द अरुणको आग्रहपछि आफूले भेटेको भनाए। रुसको अन्तरिक्ष यान लुना 25 दुर्घटनाग्रस्त। अन्तरिक्ष यान चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण हुनबाट असफल भएको भनाए। र स्पेनलाई पहिलो पटक फिफा महिला विश्वकपको उपाधि। फाइनलमा इङ्ग्ल्यान्ड 1-0 गोल अन्तरले पराजित। हौस् सगरमाथा समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.in मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।